हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको आजको श्रृङ्खलामा हामी भूराजनीतिको विषयमा चर्चा गर्दैछौँ। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पुगेको सन्दर्भ फगत चीनका लागि मात्रै नभएर यो विश्वका लागि पनि ठुलो खबरको विषय बन्यो र बन्नु पनि पर्छ। किनभने आजको चीन विश्वको जनसङ्ख्याको दृष्टिकोणले पहिलो राष्ट्र, सबैभन्दा ठुलो, आर्थिक दृष्टिकोणले विश्वको दोस्रो ठुलो राष्ट्र, सामरिकताका दृष्टिकोणले, त्यसैगरी सभ्यताको पुनरावृत्तिको दृष्टिकोणले, पूर्वाधारको विकासको ऊर्ध्वगमनको यात्रा सँगसँगै अन्तरिक्ष यात्राको उसको रमणदेखि लिएर आजको यो कोभिडको समयमा उसको आश्चर्य लाग्दो सक्रियता मात्रै होइन, अभिभावकत्व नेतृत्वका कारणले गर्दाखेरि चीन धेरै दृष्टिकोणले संसारलाई बुझ्न, चिन्न, ठम्याउन, पर्गेल्न लायक देश बनेको छ। विक्रम, सन् 1921 जुलाई 1 मा स्थापना भएको कम्युनिस्ट पार्टीले 100 वर्ष पुरा गरेको छ। 1949 मा माओ त्से-तुङले सत्ता आरोहण गरे पश्चात अविच्छिन्न रूपमा चिनिया कम्युनिस्ट पार्टी नै शासन सत्तामा रहेको छ। विश्वको सम्भवतः 72 वर्षसम्म अविच्छिन्न सत्ताको नेतृत्व गर्ने यो दुर्लभ पार्टी पनि हुन सक्छ। कम्युनिस्ट पार्टी भने कम्युनिस्ट सरकार भनेको कम्युनिस्ट राज्य भनेको चीन भन्ने जस्तो देखिएको पनि छ। यही विषयमा मन्थन गर्न हामीसँग हुनुहुन्छ सन् 2016 नोभेम्बरदेखि 2020 मार्चसम्म चीनका लागि राजदूत हुनुभएका पूर्व मुख्य सचिव, जो सन् 2003 देखि 2007 सम्म लासाको महावाणिज्य दूत समेत रहिसक्नु भएको छ। उहाँसँग हामी चीनको त्यो आरोहणदेखि लिएर आजको अवस्थासम्मका विषयमा हामी साङ्गोपाङ्गो चर्चा गर्छौँ। लीलामणिजी, स्वागत छ यहाँलाई। धन्यवाद। सबभन्दा सुरुमा चाहिँ यसका बहुआयामिक पक्षको चरणमा चर्चा पनि गरौँला। कम्युनिस्ट पार्टीले लगातार शासन गर्न थालेको 72 वर्षसम्म न त्यहाँ प्रतिपक्ष छ, न त्यहाँ तुरुन्त विकल्प छ भन्ने परिकल्पना गर्न सकिन्छ। यसको खास कारण चाहिँ के होला? मुख्य गरी चाहिँ यो पश्चिमी शैलीको प्रजातान्त्रिक शासन व्यवस्था भनिन्छ। त्यहाँ चाहिँ शासनको वैधताका लागि निश्चित अवधिमा चाहिँ यो आवधिक निर्वाचनमा जाने चलन छ र त्यसबाट वैधता प्राप्त गर्ने। त्यो पनि वैधता के को लागि प्राप्त गर्ने भन्दा तिमीहरूलाई म यो कुराहरू दिन्छु, त्यसकारण मलाई सत्तामा पठाऊ भनेर उनीहरूले वाचा गर्ने जनताहरूसँग। अनि त्यो बाचा पुरा गरे भने फेरि जनताले फेरि पुनः वैधता दिन्छन् उनीहरूलाई। पुरा गरे भन्ने ठाने भने अब फेरि जनताले नठान्न पनि सक्छ। त्यही त, पुरा गरे भने ठाने भने, अथवा उनीहरूले पुरा गरेको कुराहरू त जनतासँग गएर फेरि राख्छन् नि त। जसले राम्रो गर्यो भन्ने मान्छेलाई लाग्छ, उनीहरूले त्यसलाई वैधता दिन्छन्, दोहोऱ्याइरहन्छन्। त्यो चाहिँ वैधता प्राप्त गर्ने एउटा बाटो भयो। तर चिनिया कम्युनिस्ट पार्टी यस्तो भयो कि स्थापना कालदेखि सुरुका वर्षहरूमा चाहिँ उनीहरूले त्यो समाजवादको क्रान्तिको चरण भनेर अलिकति एक किसिमले चाहिँ अब त्यो शासन सत्तालाई धेरै थिलथिलो भएको चिनलाई एक किसिमले युनिफाइड गरेर भर्खर लिएर आएको, एकीकृत गरेर उनीहरूले त्यसैलाई आफ्नो कम्युनिस्ट पार्टीलाई चाहिँ त्यहाँ विस्तार गर्ने, कम्युनिस्ट पार्टीको शासन सत्ता शैली लिएर जाने क्रममा उनीहरू चाहिँ सुरुका चरणहरू त्यही विभिन्न प्रयोग गर्दै गए। तर पछिल्लो 4 दशक भनौँ, त्यो 3 दशक चाहिँ त्यही विभिन्न प्रयोगमै बितेको हो। पछिल्लो 4 दशक अगाडि र देङभन्दा पछाडि भनौँ न, देङ सियाओपिङ भन्दा त्यो अब त्यो बेलासम्म चाहिँ के भयो भने चिनलाई एकदमै विदेशी दास्ताबाट मुक्ति दियो उसले। अनि असाध्यै धेरै त्यहाँ चाहिँ त्यो सामन्तवादी प्रथाको थिचोमिचो थियो त्यहाँ। अनि विदेशीहरूको हस्तक्षेप यो चरणमा थियो कि तपाईँले कल्पना गर्न सक्नुहुन्न। त्यो थ्यान्चिन भन्ने एउटा सहर छ, त्यो सहरमा तपाईँ जानुभयो भने चाहिँ त्यहाँ त्यो सहरलाई भाग लगाएका छन् विभिन्न शक्ति राष्ट्रहरूले, जापान, जर्मन, फ्रान्स, बेलायत, अमेरिका भनेर। अनि भाग लगाएर उनीहरूले आफ्ना टोलहरू बनाएर राखेका छन्। त्यहाँबाट चाहिँ कामदार गर्ने, बधुवा मजदुर जस्तो कामदारहरू त्यहाँ चाहिँ लाइन लगाएर जहाजमा हालेर लिएर गइँदो रहेछ। उनीहरूले त्यसरी
दास्तामा चाहिँ चिनियाहरूलाई एकदम जकडेर राखेको, त्यसलाई मुक्ति दियो कि त्यसले। त्यसकारण त्यो सुरुका वर्षहरूमा त्यही वैधतामा, त्यसैको वैधतामा जनताहरूलाई त्यो चाहिँ विदेशी दास्ता अनि विदेशी अतिक्रमण र आन्तरिक रूपमा फेरि चीन चाहिँ असाध्यै जर्जर थियो त्यो सामन्तवादी प्रथाको कारणबाट। किसानहरू अधिकांश कृषिमा आश्रित जनताहरू चाहिँ त्यो सामन्तहरू जमिनदारहरूबाट असाध्यै धेरै शोषित थिए। त्यसकारण तिनीहरू दुईटैलाई मुक्ति दिएको कारणले त्यही मुक्तिको वैधतामा झन्डै 3 दशक बित्यो। त्यसपछि चमत्कारिक ढङ्गले जनताको जीवनस्तर सुधार्यो, जुन कुरा चाहिँ अरू यसरी चुनिएर आएका कुनै कसैले पनि गर्न सकेका छैन। त्यो नै उसको चाहिँ शासन सत्तामा बस्ने वैधता हो। जनतासँग एकाकार हुने, जनताका समस्याहरूलाई सम्बोधन गर्ने, उनीहरूको जीवनस्तर सुधार्ने, जुन अभूतपूर्व ढङ्गले कम्युनिस्ट पार्टीले गर्न सक्यो त्यो चाहिँ संसारमा अरू कुनै पार्टीले गर्न सकेका छैन। त्यो गर्न नसकेको कारणले त्यो मान्छेहरूले चाहिँ त्यो कम्युनिस्ट पार्टीप्रतिको उनीहरूको विश्वास बढेको। गत सन् 2020मा जस्तो लाग्छ मलाई, प्यू रिसर्च भन्ने अमेरिकन एउटा संस्थाले गरेको अध्ययनमा अनि सरकारको स्वीकार्यता दर संसारमै सबभन्दा उच्च चीनमा। त्यही कारणले मेरो विचारमा चाहिँ त्यो पहिलो क्रान्तिको कारणले केही समय त्यसले वैधता पायो, पछि चाहिँ जनतालाई जे दिनुपर्ने थियो त्यही दिइरहेछ उसले। अब यसको क्रमगत रूपमा कुरा गर्दाखेरि आजभन्दा 100 वर्ष अगाडि यो कम्युनिस्ट पार्टी स्थापनाको तारतम्य पनि सम्भवतः त्यो विदेशी हस्तक्षेपको प्रतिरोध खातिर नै त स्थापना भएको छ। त्यही त दुईटा हो, विदेशी पनि हो र आन्तरिक रूपमा चाहिँ त्यो सामन्तवादकोले एकदमै जनताहरूलाई एकदम धेरै दुःख दिएको, सताएको। त्यो उनीहरूको त्यो कम्युनिस्ट पार्टीको इतिहास पढ्दै जाँदाखेरि अनि उनीहरूलाई त्यहाँ चाहिँ त्यो भूसामन्तहरूले कति धेरै त्यहाँको किसानहरूलाई, त्यहाँको चाहिँ श्रमजीवी वर्गहरूमाथि शोषण गरेका थियो भन्ने चाहिँ दारुणिक कथाहरू त्यहाँ भेटिन्छन्। त्यो कम्युनिस्ट पार्टीले तिनीहरूलाई मुक्ति दियो र सम्भवतः त्यसकै विरासतका कारणले माओ सेतुङको पालामा सांस्कृतिक क्रान्ति, त्योभन्दा अगाडि 1958 देखि 63 सम्मको महान अग्रगामी छलाङ, यी दुईटै प्रयोग त असफल भयो नि। पहिलोलाई चाहिँ धेरै असफल पनि नबनाऊ, उनीहरू धेरै आत्तिएर चाँडो गरेको जस्तो मात्रै मान्छु मैले। त्यो चाहिँ समाजवादी क्रान्ति उनीहरूले चाहिँ 100 वर्ष लाग्छ भन्नुभएको थियो माओले, आफू चाहिँ त्यो नयाँ जनवादी क्रान्ति पुरा भएपछि हामी समाजवादी क्रान्ति पुरा गर्नलाई दशकौँ लाग्छ भन्नुभएको थियो। तर 1956मै हामी चाहिँ समाजवादी क्रान्ति पुरा भयो भन्नुभयो। उहाँहरू एकदम हतार गर्नुभयो। उहाँहरू त्यो चाहिँ हतारो मात्रै थियो। उहाँहरू चाहिँ समाजवादी, तर खासै चाहिँ असफल भएको भनेको चाहिँ सांस्कृतिक क्रान्ति हो। त्यसको जगमा क्रान्ति मात्रै होइन, महान अग्रगामी छलाङको हुनु त अब तपाईँ त्यहाँ बस्नुभएको, त्यसमै अध्ययन पनि गर्नुभयो। तर हामीले पश्चिमा सञ्चार माध्यमले हेरेर त्यसका नकारात्मक पाटोको उजागर गरे पनि त्यो फेरि तथ्य बङ्गाइएको त हुँदैन नि, त्यसलाई आफ्नो किसिमले यस्तो हो। त्यहाँ चाहिँ के हो भन्दाखेरि त्यो सुरुको समाजवादी चरणको क्रममा चाहिँ त्यहाँ एकदम भोकमरी भयो, अनि खान पाएनन् मान्छेहरूले, एकदम कति मान्छे मरे भनेर पश्चिमहरूले 3 करोडभन्दा बढी मान्छे मरे भनेर पश्चिमहरूले प्रचार गर्छन्। त्यो कम्युनिस्ट शासन नभएको भए पनि त्यो चाहिँ त्यहाँ त्यो सम्भवतः त्यहाँ अर्को कुनै के हुने थिएन। अब त्यो चाहिँ त्यो बेला भोकमरीको जुन चाहिँ आयो, भोकमरीको आउनुको कारण चाहिँ उत्पादनका विभिन्न कारणबाट वैज्ञानिक उत्पादन प्रणालीहरू अपनाउन सकेनन्, अपनाएको थिएन। उनीहरू शासन सत्तामा आएर त्यसलाई अब अलि जमिनलाई चाहिँ एकीकृत गरेर किसानहरूलाई लगाउँदै थिए, प्रयोग गर्दै थिए। त्यही हो। तर तिनीहरूले त्यो बेला जुन विकासका जगहरू बसाले, तपाईँले आज हेर्दाखेरि पनि तपाईँको चाहिँ बेजिङमा हामी चाहिँ यो पिपुल्स ग्रेट हल भन्छ, त्यो 1949मा आएपछि तुरुन्तै बनाएको। त्यो बनाएको ग्रेट हलमा अहिले 10,000 मान्छेहरू बसेर बैठक गर्न सक्छन्। संसारकै ठुला बैठक हलहरूमध्ये पर्छ त्यो। उनीहरू त्यही बेला बनाएको नि त। त्यो माओ सेतुङको पालामा त्यस्ता खालका उनीहरू औद्योगिक जगहरू बसाले उनीहरूले त्यो बेलामा। ठुला उद्योगहरू, कल कारखानाहरू खोले। तपाईँ अहिले सिठुवानमा जानुभयो भने त्यहाँ चाहिँ सिठुवानको औद्योगिक क्रान्तिको इतिहास अध्ययन गर्नुभयो भने सिठुवानमा भने त्यहाँ चाहिँ माओ सेतुङ आएर उद्योग कसरी सञ्चालन गरियो भनेर उनीहरूले चाहिँ सुरु गरेको कुराहरू कथामा आउँछ। त्यो एउटा डोङफोङ भन्ने एउटा मोटर थियो उनीहरूको। त्यो मोटर चाहिँ त्यो मोटर बनाउने क्रममा चाहिँ त्यो मान्छेहरू रातभर त्यही कारखानामा सुतेर मोटरहरू बनाए। त्यही चरणमा गरेका हुन्। त्यो 1949 देखि त्यो चाहिँ त्यो सांस्कृतिक क्रान्ति अथवा त्यो माओको शासनकालमै गरेका हुन्। उनीहरूले औद्योगिकरणको जग, पूर्वाधार विकासको जग उनीहरूले चाहिँ
अनि मान्छेहरूलाई अनुशासित बनाए। त्यही अनुशासनको जगमा मान्छेहरूले पछि चाहिँ यो चिनको यत्रो अभूतपूर्व विकास गर्न सके। सबभन्दा ठुलो उपलब्धि भनेको त त्यतिखेरको क्रान्तिको सबैभन्दा ठुलो उपलब्धि भनेको सम्भवतः माओ सेतुङले त्यतिखेर त्यो चाहिँ नयाँ जनवादी गणतन्त्र चीन स्थापना गर्न नसकेको भए सायद चीन एउटै रहन्थेन। त्यो नेपाललाई पनि महत्त्वपूर्ण छ। नेपालीहरूले पनि बुझ्नुपर्ने कुरा किन हो भने सम्भवतः विश्वको इतिहासमा सग्लो चीन नभएको भए नेपालको अस्तित्व के हुन्थ्यो त्यो शङ्काकै विषय। नेपाल मात्रै होइन, नेपाल जस्ता चीनसँग प्रत्यक्ष जोडिएका 14वटा देशकै अस्तित्व के हुन्थ्यो छेगाम छैन। त्यसकारण चीनको जनवादी क्रान्ति चाहिँ चीनलाई मात्रै होइन बाँकी विश्वलाई पनि ठुलो लेसन हो, अथवा त्यो बाँकी विश्वको लागि पनि ठुलो एउटा घटना हो। सँगसँगै नेपाल जस्तो मुलुकहरूको लागि त असाध्यै महत्त्वपूर्ण। यसको अस्तित्व रक्षाका लागि पनि त्यो सबल एक्लो चीन त्यतिखेर निर्माण हुनु चाहिँ हाम्रो लागि एउटा सुखद संयोग थियो। माओ सेतुङ भने चाहिँ अब विश्व इतिहासमै संसारभरि नै आलोचकहरूले आलोचना गर्ने, प्रशंसकहरूले प्रशंसा गर्ने सीमित पात्रहरूमा उनी पनि गरिन्छन्, राजनीतिक पात्रहरूमा। उनले तपाईँले भने जस्तो पूर्वाधारको अभूतपूर्ण जग हाले, तर मान अग्रगामी छलाङका क्रममा किसानहरूलाई समेत फलाम उत्खननदेखि लिएर त्यसको काममा ठुलो परिमाणमा लागेका कारणले त्यस्तो घनत्वमा गरिबी भएर 3 करोडभन्दा धेरै मान्छे मर्ने भन्नेको कुरा त यथार्थभन्दा बाहिर त होइन होला नि। कति बेला केलाई प्राथमिकता राख्ने भन्ने? अब सम्भवतः तपाईँले खोज्दै जानुभयो भने अफ्रिकातिरबाट साङ्लोले बाँधेर अनि अफ्रिकीहरूलाई चाहिँ जहाजमा लगेर अनि खेतबारीमा छोडिदिएर अनि खान नदिएर हजारौँ मान्छे मरेर युरोप र अमेरिका चाहिँ विकसित भयो भनेर अहिले हामी भन्यौँ भने चाहिँ हामी चाहिँ अब हामी कति सत्यको नजिक हुन्छौँ हामी, होइन? अब त्यसो त लन्डनको थेम्स नदीलाई नै त्यहाँ काला जातिका अहिले नै बस्ने 3-4 पुस्ता 5 पुस्तादेखि बसेकाहरू समेत त्यो भूमिगत रेल निर्माणका क्रममा हाम्रा पिता पुर्खाहरूलाई चाहिँ तिनीहरूलाई जबरजस्ती लगाएर जो अपाङ्गता हुन्छ त्यसलाई ती रेलको लिकमा पेलेर भएर भनेर थेम्सको पानीमा बगायो भनेर त्यो पानी नै खाँदैन उनीहरू, त्यो आफ्नो पुर्खाको रगत खाए। त्यसकारण त्यो चाहिँ अभूतपूर्व जगको पूर्वाधार विकासको जग चाहिँ त्यही माओकै पालामा। अब चीन चाहिँ त्यो तपाईँको चाहिँ अन्तरिक्ष यात्रा नै अन्तरिक्षको सुरुवात त्यही बेला गरेको, आणविक बम बनाउन त्यही बेला सुरु गरेको उसले, आणविक शक्ति राष्ट्र भएको। तपाईँले भन्नुहुन्छ भने चाहिँ यो अहिले यो कोदारी राजमार्ग चीन नेपाल मैत्री मार्ग भन्छौँ, जुन संसारका सबभन्दा कठिनतम मध्येको एउटा मार्ग थियो, त्यो त्यही बेला बनेको। यस्ता बनिरहेछन् त त्यहाँ त कति छन् त्यहाँ। तपाईँ कुनै जानुभयो भने त्यो कालखण्डमा बनेका चाहिँ पुलहरू तपाईँले देख्न सक्नुहुन्छ, बाटोहरू देख्न सक्नुहुन्छ। त्यो अकल्पनीय उनीहरूले चाहिँ त्यो देश निर्माणको जग बसालेका छन् त्यतिखेर। अलिकति सांस्कृतिक क्रान्तिको समीक्षा गरौँ। अनि सांस्कृतिक क्रान्ति त उहाँहरूले त्यो बिर्सन लायक पाटो भन्नुहुन्छ अहिले पनि। उहाँहरू आफैले पनि त्यति धेरै त्यसलाई चाहिँ त्यो हाम्रो एउटा ऐतिहासिक गल्ती थियो, हामीले चाँडै सच्यायौँ, धेरै ठुलो नोक्सानी हुनबाट हामी जोगियो चीन भन्नुहुन्छ उहाँहरूले। त्यसको निरन्तरता भएको भए सायद चीनको अस्तित्व के हुन्थ्यो भन्न सकिँदैन। अब देङ सियाओपिङ माओ 1976 मा उनको देवासन भयो, लगत्तै देङ सियाओपिङ आयो। 1978 त विश्वचर्चित एउटा भनाइ छ, बिरालो कालो होस् कि सेतो होस् मुसा मर्नुपर्छ, जनताका लागि खाना नाना र छाना पहिलो प्राथमिकता हो, बादभन्दा पनि भने। अलिक व्याख्या गरौँ। होइन अब त्यो त त्यो चेत कसरी आयो त्यति बेला? त्यो कम्युनिस्ट पार्टीको जगबाट आएको व्यक्तिले त्यस्तो उदारीकरणको भावनाबाट कसरी उत्प्रोत भएर त्यसरी पोखिन सक्थ्यो? होइन, उदारीकरणको भावना भन्ने भन्दा पनि जुन किसिमको गरिबी, जुन किसिमको चाहिँ अभाव त्यहाँ चाहिँ त्यो उनीहरूले भोगे त्यो अवधिमा, त्यो चाहिँ जुन सामूहिक खेती गरिरहेको ठाउँमा उनीहरूले एउटा गाउँमा, त्यो च्याङ्सी प्रोभिन्सको एउटा गाउँमा, प्रान्तको एउटा गाउँमा त्यो सामूहिक खेतीबाट उनीहरूले चाहिँ त्यो एउटा गाउँले प्रयोग गरेका छ। त्यो एक्लै खेती गर्न दिएर, छुट्टै खेती गर्न दिएर उनीहरूले कम्युन बनाएर काम गरिरहेको थिए। त्यसले उत्पादन, औद्योगिक हिसाबले उत्पादन र पूर्वाधार निर्माण चाहिँ भयो, तर कृषिको उत्पादन र उत्पादकत्व बढेन। औद्योगिकको पनि अब त्यो चाहिँ त्यो श्रममुखी उद्योग चाहिँ अबको विस्तार भयो, तर त्यो गुणस्तरीय चाहिँ विकास चाहिँ भएन। तर कृषिमा चाहिँ के गर्यो भने उनीहरूले एउटा गाउँमा प्रयोग गरेका थिए त्यहाँ त्यो खेती। अनि किसानहरूलाई छुट्टै जमिन दिएर सामूहिक खेती, सहकारीमा खेती गर्ने मात्र होइन, चक्लाबन्दी त पुरानो कुरा भयो, चाहिँ कम्युनको कुरा भयो। हरेक
छुट्टा छुट्टै किसानलाई दिएर त्यो चाहिँ जमिन दिएर उनीहरूले एक्लै खेती गर्ने र त्यो खेती गरेको बढी उत्पादन गरेको लाभ चाहिँ उनीहरूलाई दिने गरी त्यहाँ वात्तै उत्पादन बढ्यो र त्यहाँ चाहिँ उनीहरूले आफ्नो भोकमरी निवारण गरे 1 वर्षमै। त्यो 1 लाख किसानमा प्रयोग गरेको थियो। त्यो चाहिँ गरेको अब त्यो चाहिँ गर्दाखेरि त्यो देखेपछि आँखा खोलेको हो भन्छ नेतृत्वको आँखा त्यहीँबाट खुलेको भन्ने लाग्छ मलाई होइन। त्यसपछि उहाँ चाहिँ त्यो एउटा त्यो चाहिँ त्यो अब कम्युनिस्ट पार्टीभित्र विभिन्न किसिमका विचारहरूको त रसाकसी चलि नै रहेको थियो। अब हामी एक्लैले गरेर हुँदैन। हामी चाहिँ केही न केही हामीले बाहिरबाट सिक्नै पर्छ, बाहिरको गतिलो कुरा ल्याउनै पर्छ हामीले। त्यो ल्याएन भने हामी धेरै पछाडि पर्छौँ। उहाँहरूले त्यो बेलासम्म चाहिँ अधिकांश उहाँहरूको बढी पहिला 1960सम्म चाहिँ उहाँहरू बढी रसासँग भर पर्नुभयो। अनि रसासँग भर परेको पनि अब रसासँग सम्बन्ध राम्रो नभएपछि अनि त्यताबाट पनि उहाँहरूले चाहिँ अब धेरै सहयोग पाउने अवस्था नरहेपछि अब एउटै उपाय भनेको के हो भन्दाखेरि हामीले अलिकति चाहिँ अलि उदार ढङ्गले हामी खुला भएनौँ भने हामी एक्लै चाहिँ गर्न सक्दैनौँ। त्यसलाई अलिकति सजिलो चाहिँ संयुक्त राष्ट्र सङ्घको सदस्यताको आबद्धताले पनि गरौँ। उता हेनरी किसिन्जर आए त्यो पनि हो, त्यो त उहाँहरूको चाहना भएर आएको, दुइटैले प्रयत्न गरेर हो। त्यो त सुधारका लागि गरेका प्रयत्नहरूमा अनि अलिकति चाहिँ रसासँग खटपट भएपछि त्यो चाहिँ हेनरी किसिन्जरको आगमन चाहिँ अब त्यो चीनको सुधारका लागि बाटो भन्ने भन्दा पनि रसासँग खटपट भइसकेपछि संयुक्त राज्य अमेरिकाले चाहिँ अब चाइना कार्ड खेल्न चाहन्थ्यो। उसको त प्रतिद्वन्दी त रसा थियो। चाइनालाई चाहिँ हात लियो भने चाहिँ रसालाई सजिलै परास्त गर्न सकिन्छ भनेर अमेरिकाले चाहिँ त्यो रणनीतिले चीनसँग नजिक भयो। चीनलाई कुनै चाहिँ कम्युनिस्ट यो गतिलो मुलुक भएन उनीहरूको हाम्रो लागि भनेर किसिन्जरका कारणले आयो भन्न खोजे होइन कि अमेरिकाले ठान्यो कि ताइवानलाई चाहिँ चीन मानिरहँदाखेरि त्यो आत्मघाती हुन्छ संसारकै लागि पनि। त्यसैले वास्तविक चीन नै हो, बरु उसँग सम्झौतै गरौँ, त्यसले सम्झौता गरौँ र बरु रसासँग चाहिँ हामीले गर्न सकिन्छ भन्ने अमेरिकाले जब महसुस गर्यो, त्यो महसुस गरिसकेपछि अब उसको बाह्य संसारसँगको सम्पर्कलाई विस्तार त गर्यो। तर पनि उनीहरूले त्यो चाहिँ त्यो अब हामी एक्लै गर्न सक्दैनौँ भन्ने चेत चाहिँ अब उनीहरूले 1960 देखि 78सम्मको भन्छु मैले त्यो कालखण्ड झन्डै 2 दशक, त्यो 2 दशकका अभ्यासहरूबाट हामी एक्लै गर्न सक्दैनौँ। अब यो चाहिँ परम्परावादी कम्युन सिस्टम चाहिँ काम लाग्दैन। हामीले चिनिया कम्युनिस्ट पार्टीको स्थापनाको 100 वर्षको कुरा गर्दाखेरि तपाईँ त्यहाँ 8 वर्षसम्म त सेवाकै क्रममा रहेर बस्नुभएको, त्यो दृष्टिकोणले मात्रै होइन, यसलाई बुदागत रूपमै अर्थाउँदाखेरि 100 वर्षका उपलब्धिका रूपमा कसरी हेर्न सकिन्छ? अब 100 वर्षका 4वटा उपलब्धि हुन् मोटामोटी, एकदम महान उपलब्धि भन्छन् उनीहरूले। अब हामीले पनि साँच्चीकै संसारलाई चाहिँ प्रभाव पार्ने 4वटा उपलब्धि हुन्। एउटा भनेको चीनको नयाँ जनवादी क्रान्ति नै हो। कम्युनिस्ट पार्टी स्थापना भएको 28 वर्षभित्रै आन्तरिक रूपमा देशी यो चाहिँ सामन्तवाद र वैदेशिक विस्तारवाद साम्राज्यवाद दुईटैसँग लडेर अनि उनीहरूले चाहिँ जुन नयाँ जनवादी क्रान्ति माओको लेनिनको जुन चाहिँ कम्युनिस्ट सिद्धान्त हो, त्यो सिद्धान्तलाई चीनको मौलिक रूप दिएर नयाँ जनवादी क्रान्ति भनियो। अनि किसान अब मार्क्सले लेनिनले भनेको त मजदुरहरूले सर्वहाराले कम्युनिस्ट आन्दोलन गर्छन् भने हो, यहाँ चाहिँ किसानहरूले गरे। त्यसकारण किसान निर्देशित आन्दोलन र त्यो फेरि सानोतिनो लागतमा प्राप्त भएको थिएन। 30 लाखभन्दा बढी कम्युनिस्ट कार्यकर्ताहरू मारिए थिए त्यो बेला। त्यो उनीहरूको त्यो च्याङ्सी प्रान्तको जनसङ्ख्यामा चाहिँ 1949मा आइपुग्दाखेरि पुरुषहरूको जनसङ्ख्या जम्मा 20% मात्रै बाँकी थियो। सबैका आन्दोलनमा लागेर उनीहरू दिवंगत भए थिए। त्यहाँ त्यो घुम्न गएको मनै एकदम चाहिँ द्रवित हुने कि त्यो तहको त्यो चाहिँ उनीहरूको त्यो आफ्नो समर्पण योगदान अथवा त्यो किसिमको चाहिँ उनीहरूको बलिदान
बलिदानबाट चाहिँ चीनमा नयाँ जनवादी क्रान्ति भयो, जनसङ्ख्याको हिसाबले संसारको सबभन्दा ठुलो मुलुकमा कम्युनिस्ट शासन स्थापना हुनु, त्यो चीनकै लागि आफैमा एउटा चीन एकत्रित एउटा चीन बन्यो। त्यो चाहिँ दक्षिण चीन सागरदेखि उता साइबेरियासम्म अनि प्रशान्त महासागरदेखि चाहिँ यता यो सिन्जियाङको सिमानासम्म, टर्कीको सिमानासम्मको भनौँ न, त्यहाँसम्मको भूभागमा एकछत्र एउटा चीन बनायो उनीहरूले। त्यो चाहिँ त्यही जनवादी क्रान्तिले गरेको। त्यो सबैभन्दा दोस्रो त त्यही अब चीनको खुलापन र उदार अर्थव्यवस्था हो। त्यो खुलापन र उदार अर्थव्यवस्थाले चीनलाई चाहिँ विश्वको एउटा दोस्रो ठुलो अर्थतन्त्र बनायो भनेर हामी समग्रतामा भन्छौँ। तर त्यहाँ चाहिँ 1980 मा जम्मा 3,77,000 जति निजी व्यवसाय रहेछन्। 90 मा जाँदाखेरि चाहिँ त्यो 80 लाख पुगेछ। जबकि त्यही 90 मा पनि विश्वको 20औं अर्थतन्त्र पनि थिएन, 92 मा मात्रै। त्यही त भने उनीहरूको त्यो मैले खालि तपाईँलाई त्यसले लिएर आएको परिवर्तन, दर्शकलाई पनि त्यसलाई मैले त्यसले लिएर आएको परिवर्तनको एउटा सानो पैमाना मात्रै भन्न खोजेँ, एउटा सानो सङ्केत मात्रै गर्न खोजेको। 10 वर्षको दौरानमा त्यसले चाहिँ खुलापन र उदार अर्थनीतिले लिएर आएको एउटा ठुलो चाहिँ छलाङ। तपाईँको 2002 मा आइपुग्दाखेरि जब यो विश्व व्यापार सङ्गठनको सदस्य राष्ट्र बन्यो चीन, त्यतिखेर चीनको चाहिँ औसत आयातमा भन्सार दर चाहिँ 8 देखि 9% को बिचमा मात्रै थियो। त्यही बेला भारतमा चाहिँ भन्सार दर चाहिँ 32% भन्दा माथि थियो। अनि मेक्सिको जस्तो मुलुकहरूमा पनि 34% थियो, ब्राजिलमा 39% थियो। तपाईँले भन्नुहोस् त्यो चाहिँ चीनको खुलापन र उदार अर्थतन्त्रले कुन रफ्तारमा संसारलाई चाहिँ संसारकै एउटा अर्थतन्त्रलाई परिवर्तन गराइदियो र अनि अथाह एउटा चाहिँ विश्वको आर्थिक विकासको पछिल्ला वर्षहरूमा यो कोभिडभन्दा अगाडिको वर्षहरूसम्म चाहिँ आर्थिक वृद्धिको झन्डै 1/3 अंश 30% भन्दा बढी विश्वकै योगदान चाहिँ चीनको अर्थतन्त्रले गर्छ। त्यसको व्यापारले, त्यसको लगानीले, त्यसको सहयोगले। भनेपछि त्यो तहको चाहिँ विश्वलाई परिवर्तन गर्ने खालको दोस्रो त्यो चाहिँ परिवर्तन हो। पहिलोमा मैले सुरुमा पनि भने, पहिलो जनवादी क्रान्तिले चीनलाई मात्रै होइन हाम्रा जस्ता मुलुकहरूको सार्वभौमसत्ताको रक्षा पनि भयो। त्यसकारण यो विश्वको लागि धेरै ठुलो महत्त्वपूर्ण थियो, कम्युनिस्ट पार्टीको ठुलो उपलब्धि थियो। दोस्रो चाहिँ खुला उदार अर्थव्यवस्था हो। समयकै दृष्टिकोणले भन्दा 1949 एउटा, 1978 को देङ सियाओपिङको दोस्रो। अब तेस्रो चाहिँ अब अहिले 2013 लाई हामीले आगमनलाई मात्रै नलिएर आगमन भने त व्यक्तिको आगमन भयो होइन। त्यहाँ चाहिँ अब जुन चाहिँ अहिले बेल्ट एन्ड रोड इनिसिएटिभ्स भनेर अनि चाहिँ उहाँले जुन प्रस्ताव गर्नुभएको छ, त्यो प्रस्ताव चाहिँ अहिले आजसम्म विश्वमा सम्भवतः यति ठुलो पैमानाको, यति ठुलो म्याग्निच्युडको, यति ठुलो एउटा यति धेरै जनसङ्ख्यालाई प्रभाव पार्ने अनि यस्तो खालको चाहिँ यो एउटा प्रस्ताव चाहिँ अब यो कम्युनिस्ट पार्टीकै नेतृत्वबाट चीनको नेतृत्वमा विश्वमा आयो र अब अहिले यो विश्वको हरेक कुनामा हरेक सरकारमा कहीँ न कुनै न कुनै हिसाबले यसले चाहिँ प्रभाव पारिरहेछ। यो पनि विश्वलाई एउटा प्रभाव पार्ने घटनाको रूपमा चाहिँ म लिन्छु मैले। अनि चौथो विश्वलाई नै चकित पार्ने चाहिँ अर्को चाहिँ गरिबी निवारण हो। विश्वको गरिबी निवारणको चित्र नै परिवर्तन गरिदियो चीनले। सनातनी रूपमा विश्व ब्याङ्कले, अन्तर्राष्ट्रिय मुद्रा कोषले, एसियाली विकास ब्याङ्कले यो मापदण्डले यसरी यति वर्षमा यति लगानी भएर यति प्रति व्यक्ति आय हुँदा भन्ने खालको जुन सनातनी व्याख्या थियो त्यो व्याख्याले त काम गरेन। त्यो भन्दा पनि मैले भनेको विश्वमा गरिबीको सङ्ख्या कति छ, कति प्रतिशत छ, त्यो वात्तै किन घट्यो भने चीनको कारणले घट्यो होइन। त्यो चित्रै विश्वको गरिबीको चित्र। 1 वर्ष अगाडि त उसले शून्य गरिबी भनेर घोषणा गरिसक्यो 2020 मा। 2020 मा घोषणा अहिले गरेको यही 100 वर्ष पुगेकै भनेर घोषणा गरेको। त्यसकारण गरिबी निवारणको चीनको जुन उपलब्धि हो
त्यो उपलब्धिलाई विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता संस्थाहरूले पनि यो अभूतपूर्व भनेका छन्। यो मानव इतिहासको एउटा मान्छेहरूलाई धेरै ठुलो असर गर्ने एउटा परिघटना हो भनेर उनीहरूले भनेका छन्। इतिहास चाहिँ व्यक्तिको वरिपरि घुम्ने अथवा घुम्छ घुम्दैन भन्ने भन्दा पनि चीनकै तपाईँले हामीले यो 100 वर्षको हेऱ्यौँ भने 100 भन्दा अलिक तन्कायो भने सन यात्सेनसम्म आउँछन् होला, तर 100 वर्ष हेर्दा माओ त्से-तुङ, देङ सियाओपिङ, त्यस पछाडि सी जिनपिङ, अब बिचमा अरू पनि थिए, ज्याङ जबिनदेखि लिएर हु जिनताओसम्म उनीहरूको पनि योगदान थियो होला, तर यो विरासतको भीमका उपस्थिति भएन। अब सीको उदयको कुरा गरौँ। अब चीनको एउटा एक किसिमको त्यो चाहिँ अब चिनियाहरूले के भन्छन् भन्दाखेरि कम्युनिस्ट पार्टी चाहिँ चीनको ऐतिहासिक आवश्यकता हो। उनीहरूले बारम्बार भन्ने यो हाम्रो समाजको अहिले वास्तविक ऐतिहासिक आवश्यकताले कम्युनिस्ट पार्टी चाहिँ यहाँ आएको, त्यसकारण कम्युनिस्ट पार्टीको विकल्प छैन चीनमा। पश्चिमाले भने जस्तो त्यो आवधिक निर्वाचन के भन्ने उनीहरूले हामीले प्रयोग गरिसकेको, त्यो फेल भएको, चिनिया जनतालाई त्यसले दिन नसकेको। अनि तिमीहरूका जे कमजोरीहरू छन् त्यो कमजोरीहरू हाम्रोमा छैन, हाम्रो प्रणालीमा छैन। त्यसकारण हाम्रो प्रणाली चाहिँ हामी कसैलाई लाद्न खोज्या त होइन, तर तिमीले हामीलाई पनि नलाद, हामी चाहिँ हाम्रो प्रणालीबाट हामी चाहिँ जान सक्छौँ भन्ने चिनियाहरूको चाहिँ त्यो अठोट त्यो भनाइ, त्यो चाहिँ अब सी जिनपिङबाट भन्दा अलि पहिलादेखि आएको। चीन शक्ति राष्ट्र एक हिसाबले आर्थिक सम्पन्न, आर्थिक हिसाबले दोस्रो शक्ति राष्ट्र बनिसकेपछि अब चीनले अरू विश्वको अर्थतन्त्रलाई त्यसले धेरै प्रभाव पार्ने भइसकेपछि चीनको विश्वसँगको सम्बन्ध घनीभूत हुँदै जाने नै भयो नि त। जति धेरै तपाईँको आर्थिक सम्बन्ध, आर्थिक तपाईँको चाहिँ लेनदेन बढ्दै जान्छ, बढ्दै गइसकेपछि त्यो मुलुकसँगको सम्बन्ध पनि बढ्दै जान्छ। परम्परागत ढङ्गले पश्चिमा शक्तिहरू त्यो चाहिँ अब एक छत्र ढङ्गले 1990 पछि खास गरी अमेरिकाको नेतृत्वमा अनि उदारवादी अर्थव्यवस्थाका अवलम्बन गर्ने, पुँजीवादी अर्थव्यवस्था अवलम्बन गर्ने, उदारवादी प्रजातान्त्रिक शासन व्यवस्थाको उद्गम स्थल भन्ने उनीहरूले त्यसको प्रवर्धकहरू उनीहरू, अनि परम्परागत मानवाधिकारको प्रवर्धन गर्ने भन्नेहरू, ती मुलुकहरूले चाहिँ संसारभरि आफ्नो एक किसिमको चाहिँ प्रभुत्व उनीहरूको थियो। तर अब बिस्तारै चीन चाहिँ शक्ति राष्ट्र, एक आर्थिक हिसाबले शक्ति राष्ट्र भइसकेपछि सम्पर्क बढ्दै जाँदाखेरि कतै उनीहरूको हाम्रो भूमिका त कम हुँदैन, अब हाम्रो भूमिका चाहिँ हामी असान्दर्भिक हुँदैनौँ, अब हामी चाहिँ पछाडि पर्न थाल्यौँ भन्ने एक किसिमको उनीहरूको त्यो चाहिँ डर त्रासको भावना, त्यो भावनाले उनीहरूले चाहिँ चीनको विकासलाई कसरी अवरुद्ध गर्न सकिन्छ, चीनको यो गतिलाई कसरी रोक्न सकिन्छ भन्ने उनीहरू चाहिँ त्यो किसिमको रणनीतिमा आउने र त्यो उनीहरूले रोक्न खोज्ने रणनीतिलाई असफल बनाउँदै अगाडि जानका लागि एक किसिमको समाजले फेरि एक किसिमको ऐतिहासिक आवश्यकता भनौँ न, एउटा दृढ इच्छा शक्ति भएको, अलि दीर्घकालसम्म देख्न सक्ने र अब नेतृत्वलाई अलि सङ्गठित गरेर सम्हालेर लिएर जान सक्ने नेतृत्व चाहिँ त्यो त्यहीबाट निस्केको हो कि भन्छु मैले। किनभने तपाईँलाई 2007 मा चीनको चाहिँ 17औं पार्टी महाधिवेशनले जुन नेतृत्व छान्यो, त्यो छान्दाखेरि चाहिँ सी जिनपिङ चाहिँ 6औं मर्यादा क्रममा हुनुहुन्थ्यो सम्भवतः मलाई लाग्छ। त्यो 5 वर्षको अन्तरालमा चाहिँ छलाङ हानेर उहाँ चाहिँ त्यो पार्टी महासचिव हुनुभयो होइन एउटा। अनि दोस्रो चाहिँ के हो भन्दाखेरि पार्टी महासचिव भइसकेपछि चाहिँ जुन किसिमको अन्तर्राष्ट्रिय सम्बन्धलाई परिभाषित गर्न खोज्नुभयो उहाँले, अनि त्यो चाहिँ अब त्यो सम्भवतः चीनको लागि उनीहरूको भनाइअनुसार चाहिँ उनीहरूको ऐतिहासिक आवश्यकता थियो। जस्तो अब ऐतिहासिक भन्दाखेरि सी आएपछि के गरेर भनेर भन्दाखेरि तपाईँले थप्दै जानु होला, एउटा त अहिलेसम्मकै चीनका राष्ट्राध्यक्षमध्ये त्यति ठुलो परिमाणमा विदेश यात्रा गर्ने, विदेश फेरि त्यत्तिकै यात्रा गर्ने, तीर्थाटन देशाटन होइन नि, भनेको म अब देशभित्र मात्रै होइन बाहिर फैलिन्छु भन्ने बेल्ट एन्ड रोड इनिसिएटिभ, एसियन पूर्वाधार विकास बैङ्कको स्थापना, एक सन्तान नीतिबाट 2 सन्तान नीति, त्यहाँबाट 3 सन्तान नीति, देख्दाखेरि त्यो सानो कुरा होला तर त्यसको दीर्घकालीन रूपमा अब हामी 3 सन्तानसम्म धान्न सक्ने परिवार, त्यो परिवारको सङ्ख्या भनेको हामी जनसङ्ख्या पनि घट्दैन, हाम्रो विरासत घट्दैन। पुरानो कन्फ्युसियस ताओको
संस्कृति शिक्षा अथवा धर्म अध्यात्म परम्पराको पुनरावृत्ति, त्यसले चीन भनेको चाहिँ सक्लो जनसङ्ख्याको एउटा थुप्रो मात्रै होइन, यो आफ्नै सुसंस्कृत सभ्यताको त्यो पनि पुरानो धरोहर हो, त्यो सनातन परम्पराको चाहिँ धरोहर हो भन्ने पुनरावृत्ति। यी सबै कुरा भइरहँदा गरिबी निवारण उनकै पालामा सङ्ख्यात्मक रूपमा सबभन्दा ठुलो भएको छ। अनि सँगसँगै ल चीनले त आर्थिक रूपमा अगाडि बढ्यो, असमानता बढ्यो भनेर भन्दा हुने र नहुने बिचको असमानताको दूरी पनि उनले ठुलो परिमाणमा घटाएको छ। भ्रष्टाचार निवारणमा योगदान त झन् अर्को ठुलो छ। त्यसैले त्यसका कारणले पनि सिसी भयो होलान् कि। त्यही त भने यो चाहिँ अब उनीहरूको चीनलाई सबल सुदृढ बलियो बनाएर निरन्तर अगाडि जानका लागि उसलाई अवरोध गर्ने जति बलियो शक्ति हुन्छ त्यति चीन सुसङ्गठित हुँदै जानुपर्ने भयो। त्यसको लागि यस्तो नेतृत्वको खाँचो भयो, त्यो नेतृत्व उनीहरूले त्यो कम्युनिस्ट पार्टीभित्र जन्माए, उनीहरूले भनौँ न अझै त्यो किसिमको विकास गरे, ल्याए। हुन त उनीहरू सामूहिक नेतृत्व भन्छन्, आजको दिनमा पनि सामूहिक नेतृत्व नै भनिन्छ। त्यो उनीहरूको 7 सदस्यीय स्थायी समिति छ, त्यो स्थायी समितिमा चाहिँ सामान्यतया चाहिँ एकदम कन्सेन्सस सबैजना सहमतिमा निर्णय हुन्छ। जति जति देश शक्तिशाली हुन्छ त्यति त्यो शक्ति चाहिँ बाहिर पनि प्रस्फुटित हुन्छ। जसरी अमेरिकाले चाहिँ इन्डो पेसिफिक रणनीति ल्यायो, त्यसकै समानान्तरमा चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ ल्यायो भन्नेहरू पनि छन्। सामरिकताको आँखाबाट हेर्दा त्यो धेरै असङ्गतपूर्ण टिप्पणी पनि देखिँदैन होला। यिनीहरू बिचमा फरक के हो? एकदमै सारभूत रूपमै फरक छ दुईटाको। तपाईँको बेल्ट एन्ड रोड इनिसिएटिभ्स भनेको यो चाहिँ अब केही मान्छेहरूले एकदम अङ्ग्रेजी टर्म प्रयोग गर्छन्, जियो इकोनोमिक प्याकेज। यो चाहिँ विकासको एउटा कार्यक्रम हो। यो वेराज इन्डो पेसिफिक भनेको चाहिँ यो चाहिँ सुरक्षा अवधारणा हो। एउटा चाहिँ विकासको अवधारणा हो, एउटा सुरक्षाको अवधारणा, आधारभूत भिन्नता त्यहाँ भयो। दोस्रो चाहिँ इन्डो पेसिफिक भनेको यो अमेरिकाको रणनीति हो। त्यहाँ अमेरिका चाहिँ को एउटा छाता छ, अनि त्यसमा सहमत हुने, त्यसमा त्यसलाई मन पराउने अथवा त्यसलाई रुचाउने, अनि त्यसको चाहिँ त्यससँग एक किसिमले चाहिँ सङ्गठित हुने होइन कि, अनि त्यसलाई चाहिँ आफूलाई त्यो अनुकूल बनाउने त्यो चाहिँ त्यो अवधारणामा आधारित छ भने यो चाहिँ दुईटा समान स्तरमा बसेर दुईटा मुलुकहरू, बेल्ट एन्ड रोड इनिसिएटिभ दुईटा मुलुकहरू समान स्तरमा बसेर संयुक्त राष्ट्रसङ्घका दुईटा सार्वभौम स्वतन्त्र राष्ट्रहरूका बिचमा समान हैसियतमा बसेर विकासका लागि साझेदारी गर्ने अवधारणामा आधारित छ। अहिले हामीले व्याख्या दस्तरी गरौँ, हामीले भन्ने भनेको चाहिँ के हो भन्दा आधिकारिक दस्तावेज हो। त्यसका बेल्ट एन्ड रोड इनिसिएटिभका 3टा दस्तावेज छन्। अहिलेसम्म हामीले त्यही हो हामीले विश्लेषण गर्ने, नत्र अरू सबै मनोगत हुन्। त्यो दस्तावेजले के भन्छ भने यो संयुक्त राष्ट्रसङ्घको सिद्धान्तमा आधारित हुन्छ, यो पञ्चशीलको सिद्धान्तमा आधारित हुन्छ। यो सार्वभौम राष्ट्रहरूको आन्तरिक मामलामा यसले हस्तक्षेप गर्दैन। यो साझा सहमति भएका ठाउँहरूमा साझा प्रयत्नबाट प्रतिफल प्राप्त भएपछि बाँड्ने एउटा अवधारणा हो। उनीहरूले एक्लै लिएर आए, ल एक्लै लिएर आएको नमानौला। 2017 को मेमा र 2019 को अप्रिलमा 2 पटकसम्म अन्तर्राष्ट्रिय सहयोग सम्मेलन बेल्ट एन्ड रोड इन्टरनेसनल कोअपरेसन फोरमहरू भए। पहिलोमा 29 राष्ट्रका राष्ट्र प्रमुखहरू थिए, दोस्रोमा चाहिँ IMF वर्ल्ड ब्याङ्क गरेर 39 राष्ट्रका राष्ट्र प्रमुख सरकार प्रमुखहरू बसेर महिनौसम्म त्यो चाहिँ विभिन्न सरकारहरूका बिचमा त्यो चाहिँ वार्ता भएर हामी पनि बस्यौँ, बकाइदा बसेर हाम्रो सरकारको तर्फबाट हामी पनि बसेर त्यहाँ चाहिँ संयुक्त वक्तव्य जारी भएको छ, स्टेटमेन्ट्सहरू। त्यही स्टेटमेन्टले गाइड गर्छ। पछिल्लो स्टेटमेन्टले गाइड गर्यो के हो भन्दाखेरि यो बेल्ट एन्ड रोड इनिसिएटिभ्सका प्रोग्राम कार्यक्रमहरू वातावरण मैत्री हुनेछन्। यो चाहिँ सार्वभौम राष्ट्रहरूको सार्वभौम स्वतन्त्रताको सम्मान र रक्षा गरेर हुनेछन् र योले चाहिँ संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य 2030 सघाउने छन् यिनीहरूले।
अनि यसले चाहिँ लगानी अनि व्यापार रोजगारीका अवसरहरू सिर्जना गर्नेछन् संसारभरि। यसले गतिशील बनाउनेछ, संस्कृतिको प्रवर्धन गर्नेछ, त्यो कुराहरू उनीहरूले सहमति गरेका छन्। तर त्यति अब तपाईँले बिआरआई चाहिँ मलाई अनौठो के लाग्छ भने बेल्ट एन्ड रोड इनिसिएटिभ्स र इन्डो पेसिफिकलाई धेरै मान्छेले तुलना गर्दा मलाई अनौठो लाग्छ कि इन्डो पेसिफिक अहिले हामीले चाहिँ परराष्ट्र मन्त्रालय कुनै अधिकारी आजको विगतको कसैलाई सोध्न गयो भने हामी त्यसको त हामी त कहाँ हिस्सेदारहरू हामी होइन हामी त असंलग्न राष्ट्र हो, हामी कुनै गठबन्धनमा लाग्दैनौँ, हामी त गठबन्धन होइन भनेर हामी भन्छौँ आजको दिनमा होइन। अनि बिआरआई चाहिँ के हो भन्दाखेरि हाम्रो लागि यो उपयुक्त हो भनेर सरकारले गएर दुईटा सरकारका बिचमा समझदारी हस्ताक्षर गरेर त्यही अनुसार हामी काम गरिरहेको। दुईटा कसरी एउटै हुन्छ? तपाईले भने जस्तो एकदमै गुणकारी मात्रै लाभकारी मात्रै थियो भने त यो गलपासोको कुरा उदाहरण तपाईको यही श्रीलङ्काको बन्दरगाहको नजिकैको चर्चा ठिक कुरा हो। त्यो चर्चा चाहिँ भाष्य चाहिँ कहाँबाट गल्ती छ भने मैले त्यो श्रीलङ्काको कुरा गरिसकेपछि श्रीलङ्काको राजदूतलाई मैले बेजिङमा सोधेँ, मैले यो के हो तिम्रो यो यस्तो गलपासो भनेर काठमाडौँमा त धेरै हल्ला छ भने त्यो केही पनि होइन भन्यो। सुन्नु द इकोनोमिक्सदेखि लिएर न्युयोर्क टाइम्ससम्म छ, त्यतैतिर मात्रै छ। दोस्रो चाहिँ के भयो भने त्यसपछि श्रीलङ्काको एकजना विज्ञ बेजिङ जानुभएको थियो, इन्डिपेन्डेन्ट थिङ्क ट्याङ्क, उहाँसँग भेट भएको बेलामा के हो भनेर भनेको यो त तेरो यो चाहिँ यो बेजिङमा र कोलम्बोमा भन्दा काठमाडौँमा बढी हल्ला हुँदो रहेछ भन्नुभयो उहाँले, भनेकै त्यही हो शब्द। अनि तेस्रो चाहिँ के भयो भने तपाईँले अब यो त बाहिर मैले तपाईँलाई भने मात्रै सुनाएँ, तपाईँले गएको फागुन 2 गते जस्तो लाग्छ मलाई नयाँ पत्रिकामा श्रीलङ्काको अहिले यहाँ काठमाडौँमा भएको आवासीय राजदूत हुनुहुन्छ, उहाँले अन्तर्वार्ता दिनुभएको छ। त्यो अन्तर्वार्तामा उहाँले भन्नुभएको छ यो त बनावटी कुरा हो। अब नेपालकै कुरा गर्नुहुन्छ तपाईँले गलपासो ऋण भन्नुहुन्छ भने अहिले नेपालको कुल वैदेशिक ऋणको 94% जति हिस्सा झन्डै 3वटा निकायको छ। यो चाहिँ वर्ल्ड ब्याङ्क समूह, एसियाली विकास ब्याङ्क र जापान। 94%। चीन र भारतको हिस्सा 3% जति मात्रै छ जम्मा हाम्रो अहिले ऋण वैदेशिक ऋणमा एउटा। अनि दोस्रो यो त आजको कुरा हो। अनि गलपासो चीनको के अरे ऋणको कुराहरू गर्दाखेरि गएको 5 वर्षमा हामीले 3 वर्षमा यो 3.5 वर्ष यही सरकारले आइसकेपछि झन्डै 5 खर्ब जति ऋण ल्याउँ हामीले। त्यो चाहिँ अधिकांश त्यो सबै जसो भन्नुहोस् 95% भन्दा धेरै चाहिँ चीनभन्दा बाहिरबाट हो। त्यो गलपासो भएन। त्यो चीनबाट लिएर आएको पैसा चाहिँ गलपासो हुने, उताबाट अर्कोतिरबाट आएको पैसा गलपासो नहुने त होइन नि। चीनको त्यो गलपासो कहाँनिर हुन्छ भन्नुहुन्छ भने त्यो वर्ल्ड ब्याङ्कले ल्याइदिए पनि हुन्छ, चीनको पनि हुनसक्छ, एसियाली विकास ब्याङ्कको पनि हुनसक्छ, जसको पनि हुनसक्छ। त्यो गलपासो कुन बेला गलपासो हुन्छ भने तपाईँले ऋण लिनुभयो, ऋण लिएर तपाईँले उत्पादनमूलक क्षेत्रमा खर्च गर्नु भएन भने चाहिँ त्यो गलपासो हुन्छ। आजको दिनमा यो 5 अर्बभित्र सङ्घीयता कार्यान्वयन भनेर पनि ऋण लिएको छ विश्व ब्याङ्कबाट, त्यो गलपासै हो। त्यो आजै हो गलपासो, किनभने त्यो हामीलाई थाहै दायित्व हो। त्यसले आर्थिक उपार्जन गरेर त्यसबाट ऋण तिरिँदैन, हामीले अन्यत्र कतैको अर्थतन्त्रको हिस्सा काटेर यसको ऋण तिर्ने हो। यस्तो ऋण लिनु गलपासो हो, जहाँबाट लिए पनि गलपासो हो, त्यो कुनै ठाउँबाट। त्यसकारण निरपेक्ष रूपले फलानु मुलुकबाट लिएर आएको गलपासो भन्ने त विशुद्ध प्रायोजित भाष्य हो। त्यो नेपाललाई अहिले पैसा चाहिन्छ, किन चाहिन्छ भन्दा हाम्रो पूर्वाधार लगानीमा हाम्रो क्षमता छैन। आजको दिनको कुरा गर्नुहुन्छ भने हाम्रो जम्मा राजस्व उठ्ने 9 खर्ब मात्रै हो। त्यो 9 खर्ब मध्ये हामीलाई चाहिँ हाम्रो साधारण खर्च साल बसाली खर्चहरू धानेर अनि ऋणको सामब्याज तिर्नलाई पुग्दैन। यसैले विकास गर्नका लागि तपाईँलाई पुँजी चाहिन्छ। पुँजी कहाँबाट ल्याउनुहुन्छ तपाईँले भन्दा अहिले सबभन्दा सहज ढङ्गले छिटो द्रुत विकासका लागि प्राप्त गर्ने पुँजी प्राप्त गर्न सक्ने सम्भावना भएको भनेकै त्यो बिआरआई र एसियाली पूर्वाधार विकास ब्याङ्क हो। अनि तपाईँ अर्को कुरा जानिराख्नुहोस्, भारत बिआरआईको सदस्य होइन, तर यो बिआरआईको यो एसियाली पूर्वाधार विकास ब्याङ्क चाहिँ बिआरआईको अभिन्न अङ्ग हो। किन अभिन्न अङ्ग हो भने जुन बेला यो बिआरआईको अवधारणाको बारेमा भाषण दिँदै प्रेसिडेन्ट सी जिनपिङले भाषण दिइरहनु भएको थियो इन्डोनेसियाको पार्लियामेन्टमा, त्यही बेला
पूर्वाधार हामीले चाहिँ 21औं शताब्दीको मेरिटाइम सिल्क रोड बनाउने, त्यो मेरिटाइम सिल्क रोड बनाउनको लागि लगानीको आवश्यकता पर्छ। त्यो लगानीको आवश्यकता पूर्ति गर्नका लागि हामीले एसियाली पूर्वाधार विकास बैंक खोल्छौँ भनेर 2013 को अक्टोबरमा भने। त्यो BRI को अवधारणासँगै यो आएको हो। यो भारत त्यसमा सदस्य छ। भारतले सबभन्दा बढी लाभ अहिले ल्याएको छ। झन्डै लगानीको त्यो एसियाली पूर्वाधार विकास बैंकले लगानी गरेको मध्ये झन्डै 5 भागको 1 भाग जति भन्दा धेरै पैसा चाहिँ भारतमा गएको छ अहिले। अनि त्यहाँबाट त्यो उसले चाहिँ पैसा लग्यो भने चाहिँ त्यो अनि गलपासो नहुने। नेपाल जस्तो मुलुकले लिएर आयो भने गलपासो हुने भनेकै अर्थ के हो भन्दाखेरि चीनले सहुलियत दरमा हाम्रा जस्ता मुलुकहरूलाई पैसा दिएर हामी द्रुत आर्थिक विकास गऱ्यौँ भने सम्भवतः प्रभुत्व घट्छ भन्ने त्यो मानसिकताबाट निर्देशित मात्रै हो भन्छु मैले। त्यसकारण गलपासो हुन सक्छ, मैले आज पनि भने। तर के भयो भने लिएर आएर हामीले दुरुपयोग गऱ्यौँ भने जहाँबाट ल्याए पनि गलपासो हुन्छ। अहिले यो बर्खामा यति धेरै पुलहरू भत्केको समाचारहरू आइरहेछ, बाटो भत्केको। मुगलिन नारायणघाट बाटो नै ओल्ड ब्याङ्कबाट ऋण लिएर बनाएको। हेर्नुहोस्, अब त्यो बाटोले अर्थतन्त्रलाई त्यसले धेरै ठुलो भरथेक गरेको छ नि। बाटो पहिरो गयो, बन्द भयो, धेरै अर्थतन्त्रलाई त्यसले त फेरि नकारात्मक असर पारिरहेको हुन्छ। हामीले बनाएका पूर्वाधारहरू कमजोर भए अनि तिनीहरूले दिन सक्ने प्रतिफल दिएनन्। पुल बनाइयो ऋण लिएर अनि पुल भत्क्यो, प्रयोगै गर्न नपाउँदै। यो अब गलपासो हुन्छ। यो हो गलपासो भनेको। ऋणको गलपासोको एकदमै भाष्य गलत छ यहाँ बनाइएको। हामीले लिएको ऋण गलत ठाउँमा प्रयोग गरे गलपासो हुन्छ। हामीले लिएको ऋण दुरुपयोग गरे गलपासो हुन्छ। हामीले लिएको ऋण बुद्धिमत्तापूर्ण ढङ्गले प्रयोग गऱ्यो भने गलपासो हुँदैन। र BRI चाहिँ जबरजस्त लादिएको परियोजना होइन। त्यसकारण चीनको ऋणको गलपासो भनेर हामीले टाउको दुखाउनै पर्दैन। हामीलाई लिन मन नलिए हुन्छ नि त। हामीले किन BRI लाई गलपासो भन्ने? उसले हामीलाई जबरजस्ती ठेल्ने भए त ल गलपासो बनाइदियो भन्ने। हामीलाई तिम्रो BRI को पैसा चाहिँदैन भन्यो भने त हामीले भन्न सक्छौँ नि त। हामीलाई गलपासो हुने भए त हामीले चाहिँदैन भन्न सकिन्छ नि त। हामीले उसले के जबरजस्ती यो लिए भनेको छ र यो त उसले त छानबिन गर्छ। हामीले तिर्न सक्छौँ कि सक्दैनौँ भनेर छानबिन गर्छ। अहिलेको यो पार्टीको उनीहरूको पार्टीको 19औं महाधिवेशनमा प्लस अस्तिको सी जिनपिङको भ्रमणमा के अरे भाषणमा पनि गुणस्तरीय बेल्ट एन्ड रोड भनिएको छ। अनि उनीहरूले चाहिँ अहिले दोस्रो अन्तर्राष्ट्रिय BRI फोरममा यही गलपासोको इस्युलाई सम्बोधन गर्नका लागि एउटा स्टेटमेन्ट छ। त्यहाँ पनि एउटा स्टेटमेन्ट छ। त्यो भनेको BRI मा लगानी गर्दाखेरि अन्तर्राष्ट्रिय मापदण्ड, अन्तर्राष्ट्रिय प्रचलन त्यो चाहिँ भेरिफाई गरेर मात्र लगानी गर्ने, दिगो विकासमा मात्र लगानी गर्ने। तपाईँ मात्रै होइन कि चीनका लागि कूटनीतिज्ञ भइसकेका पूर्ववर्ती र अरू देशका पनि कूटनीतिज्ञहरू चाहिँ चीनलाई अगाडि नबुझेर हो कि चीनबाट केही वर्ष कूटनीतिज्ञ भएर आएपछि चाहिँ चीन त धेरै असल रहेछ, चीनका नीतिहरू त असाध्यै राम्रा छन् भनेर चीन परस्त जस्तो देखिन्छ, सुनिन्छ। त्यो किन? अनि त्यो मान्छेले विषयवस्तुलाई चाहिँ यहाँ चाहिँ भाष्य कसरी बनाइएको हुन्छ भन्दाखेरि चीन भने चाहिँ एउटा कम्युनिस्ट खराब मुलुक हो। चीनसँग राम्रो चाहिँ गर्न हुँदैन, सम्बन्ध बनाउनु हुँदैन। त्यो हाम्रो चाहिँ एक हिसाबले प्रतिद्वन्दी हो। हाम्रा वरिपरिका हाम्रा परम्परागत मित्र शक्तिहरू चीनलाई खराब चित्रण गरिरहेका हुन्छन्। तपाईँको र मेरो त चीन त खराब मुलुक त छिमेकी त होइन नि, हो र? तपाईँको र मेरो तर प्रतिद्वन्दी हो र हाम्रो होइन नि। तर हामीलाई हाम्रो भाष्य कसले बनाइदिन्छ भन्दाखेरि जो चीनका प्रतिद्वन्दी हुन् तिनीहरूले बनाइदिएको भाष्य हामी बोक्छौँ। अनि त्यो भाष्य बोकेन भने चाहिँ परस्त हुन्छ। कुरो त्यति मात्रै हो। मैले BRI को विश्लेषण मैले यो प्रश्नबाट कूटनीतिक रूपमा तपाईँको आजको यो सवाल जवाफ पनि चीन परस्त जस्तो भन्ने भोलि अन्तर्वार्ता पश्चात आउने उत्तरलाई सम्बोधन गर्ने गरी होइन। त्यो भन्ने मान्छेले साङ्गो पाङ्गो नबुझिकन भन्छ भने मलाई कुनै उत्तर दिनु जरुरी छैन। मैले के मात्रै भने बेल्ट एन्ड रोड इनिसिएटिभ्स नेपालको लागि राम्रो छ भनेर मैले नै प्रस्ताव गरेर म नै राजदूत भएको बेलामा हस्ताक्षर गरेको। अनि मैले त्यसलाई अहिले मैले चाहिँ जे त्यसका मैले जे देखेर त्यसलाई चाहिँ नेपाल त्यसको सहभागी हुनुपर्छ भनेको थिएँ। मैले त्यही व्याख्या गरेको मैले। एक दोस्रो कुरा के हो भन्नुहुन्छ भने अब चीन एकदमै हामीलाई चाहिँ उद्धारै गर्न आएको भन्ने पाटोमा मैले भनेकै छैन। त्यो चीन अहिले आफू शक्तिशाली भइसकेपछि बाहिर विश्वमा जान खोजिरहेछ त फरक ढङ्गले जान खोजिरहेछ। फरक ढङ्गले किन जान खोजिरहेछ भन्दाखेरि
धेरैजसो मुलुकहरू शक्ति राष्ट्रहरू एउटा शक्ति राष्ट्रबाट अर्को शक्ति राष्ट्रमा हस्तान्तरण एक हिसाबले चाहिँ ट्रान्जिसन हुँदाखेरि द्वन्द्व भएको छ, लडाइँ भएको छ। के देखिन्छ चीनका नीतिहरू, चीनका योजनाहरू भने त्यसरी जाँदाखेरि द्वन्द्व नगरिकन जान पाए हुँदो भनेर खोजिरहेछ। त्यो द्वन्द्व नगरिकन जानका लागि के हो त? तपाईँ अनुकूलका नीतिहरू ल्याइदियो, तपाईँ अनुकूलका कार्यक्रमहरू ल्याइदियो, तपाईँको मन जित्यो, तपाईँलाई पनि राम्रो हुने काम गरिदियो र अगाडि गयो भने त द्वन्द्व नगरिकन अगाडि जान सकिन्छ नि त। एउटा तपाईँलाई लडेर जितेर तपाईँलाई अधीनस्थ बनाउने कुरा हुन्छ, अर्को तपाईँका आवश्यकताहरू सम्बोधन गरिदिएर तपाईँलाई पनि अलिकति माथि तानेर आफू पनि अगाडि बढ्ने। आफू अगाडि जाँदाखेरि तपाईँलाई सँगसँगै लिएर जाने। हामी उत्तरार्धमा छौँ। तपाईँले अघि 100 वर्षका चीनका 4 उपलब्धि भन्नुभयो नि, त्यसमा सम्भवतः अलि पछाडि व्याख्या गर्ने पनि 5 उपलब्धि भनेर भनिन्थ्यो होला। कोभिडको व्यवस्थापनका कारणले यो पनि त्यही अर्थको त्यही परिमाणको हुन सक्ला। यो अरू विभिन्न लहरहरू आएर त्यसमा उसले गर्ने व्यवस्थापनले त्यो देखाउला। अब यो कोभिड पछाडिको चीनको विश्व सम्बन्ध अथवा विश्वकै विश्व सम्बन्ध र नेपाल कस्तो पाइन्छ, कस्तो देखिन्छ? अनि मैले अघिको प्रसङ्गमा के भन्न चाहन्छु मैले भने चीनका आफ्ना स्वार्थहरू होलान्, बाहिर नेपालसँग पनि होला, नभएको कुरो हुँदै हुँदैन। विश्व शक्ति राष्ट्र उसका आफ्ना स्वार्थहरू छन्, तर चीनको स्वार्थसँग तपाईँको स्वार्थ पनि मिल्छ भने चाहिँ त्यो सम्बन्ध चाहिँ सहसम्बन्धको लागि उपयुक्त अवस्था हो। चीन आफ्नै स्वार्थका लागि पनि नेपालमा स्थिरता र स्थायित्व चाहन्छ, आफ्नै स्वार्थका लागि। किनभने उसको सिमानामा एउटा संवेदनशील अङ्गसँग भागसँग हामी जोडिया छौँ। त्यसकारण नेपालमा स्थिरता र नेपालको स्थायित्व चीनको स्वार्थको विषय हो। हामीले पनि त्यही खोजेको भनिन्छ नि, वैदेशिक सम्बन्धमा स्वार्थहरू मात्र स्थायी हुन्छन्, स्थायी शत्रु र मित्र भन्ने हुँदैन। चीनसँग हाम्रो स्वार्थ चाहिँ साझा छ। त्यो साझा स्वार्थको कारणले हामी सँगसँगै जान सक्छौँ, चाह्यौँ भने हामी सँगसँगै जान सक्छौँ, दीर्घकालसम्म हामी सँगसँगै जान सक्छौँ। जाँदा दुईटैलाई फाइदा छ। अब बढीमा 1 दशकमा पहिलो अर्थतन्त्र हुँदैछ चीन, त्यो सबै आलोकलाई केन्द्रमा राखेर त्यो चाहिँ अहिले अब कोभिडको महामारीको व्यवस्थापनमा चाहिँ एउटा पाटो म त सुरुमा त्यहाँ कोभिड लागेको बेलामा म त्यहाँ थिएँ। अनि त्यो केही नेपालीहरूलाई वुहानबाट यहाँ ल्याउने क्रममा पनि अब काम गरियो त्यहाँ। अनि पहिलो चरणको सबभन्दा चीनमा चाहिँ महामारीको उच्च बिन्दुमा पुगिरहेको बेला म त्यही नै थिएँ भनौँ न। उनीहरूले व्यवस्थापन चाहिँ अभूतपूर्वै गरे भन्छु मैले। त्यो कुन अर्थमा अभूतपूर्व गरे भन्दाखेरि त्यो चाहिँ त्यो उनीहरूका सबै भयभरका शक्तिहरू त्यसैमा लगाए, साधन स्रोत शक्ति पार्टीको सरकारको सबै त्यसैमा लगाए, पुरै लगाए। जुन कुरा चाहिँ अरू मुलुकहरूको हकमा चाहिँ अलि त्यस्तो देखिएन। उनीहरूलाई सबैलाई त्यो सम्भव पनि थिएन होला, किनभने जुन लकडाउन गरियो, लकडाउन गर्दा पश्चिमी मुलुकहरूले केही आलोचना पनि गरेका थिए चीनलाई, यो त कम्युनिस्टले गर्ने कुरा हो, यो कहाँ बन्द हुन्छ, सरकारले पनि बन्द गर्छ भन्ने कुराहरू आलोचना गरिरहेको थिए। अब कतिले त अब चीन सिद्धिन्छ पनि भनिरहेको थिए, तर बौरियो, ऊ चाहिँ बौरियो। अनि पश्चिमा मुलुकतिर अथवा अरू मुलुकहरूले चाहिँ त्यो यो चीनले मात्रै लकडाउन गर्ने हो भनेर अलिकति हेल्थ चेकिङ गर्दा बित्तिकै कोभिडको महामारीबाट उनीहरू असाध्यै धेरै प्रताडित भए, धेरै ठुलो नोक्सानी भयो उनीहरूलाई। नोक्सानी भएपछि फेरि फर्केर जान्छ, त्यहीँ पुगे, फेरि त्यहीँ पुगे र नियन्त्रणको क्रममा गए। अब यसले के देखाउँछ भन्दाखेरि त्यो चीन चाहिँमा त्यो त्यस्ता किसिमका कठोर नीतिहरू लागू गर्नु पर्यो भने चाहिँ चीन सरकार अहिले पनि आजको दिनमा पनि सक्षम छ। जुन कुराहरू धेरै मुलुकहरूमा त्यो चाहिँ चाहेर पनि सम्भव नहुने, जस्तै मास्क लगाऊ भन्दा युरोपका कतिपय मुलुकहरूमा जुलुस निस्क्यो, अनि हाम्रो स्वतन्त्रता हनन भयो भने, अनि सार्वजनिक ठाउँमा नजाऊ भन्दाखेरि नेतैहरू गएर चाहिँ हात मिलाए त्यो चाहिँ त्यो कोभिड भएका मान्छेहरूसँग। पछि महामारी फैल्यो, फुटबल खेलाए, हजारौँ मान्छेहरू जम्मा गरेर। यो सबै कुराहरूले के देखाउँछ भन्दाखेरि अहिले कडा खालका कुनै चाहिँ नीतिहरू लागू गर्नुपर्ने भयो भने पनि चीन चाहिँ अहिले आजको दिनसम्म चाहिँ चीन सक्षम छ।
जुन कुरा त्यत्रो ठुलो जनसङ्ख्या त्यस्तोलाई अरू धेरै मुलुकहरूमा चाहिँ त्यो जुन सम्भव हुँदैन कतिपय अवस्थामा एउटा त्यो देखियो यो कोभिडले देखाएको कुरा। अनि दोस्रो चाहिँ यो भ्याक्सिन बनाउनेमा पनि अब चीन चाहिँ पहिला पुरानो हिसाबले चाहिँ त्यो अनुसन्धानमा त्यति अग्रणी मुलुक चाहिँ होइन, तर अब अहिले चाहिँ भ्याक्सिनमा चाहिँ अब सबैलाई मात गर्ने जस्तो देखियो चीनले अहिले एक्लै, बाँकी विश्वलाई र एक्लै चीन भन्दाखेरि भ्याक्सिनको हिसाबले चाहिँ मात गर्ने जस्तो देखियो, चाहे म्यानुफ्याक्चर गर्ने हिसाबले होस् चाहे चाहिँ अब त्यो वितरणकै हिसाबले पनि, संसारभरि वितरणकै हिसाबले पनि। अनि तेस्रो चाहिँ के देखियो भन्नुहुन्छ भने कोभिड पछि 1000 बिलियन US डलर, 1 ट्रिलियन भन्छ, 1 ट्रिलियन US डलर भन्दा बढी अर्थतन्त्रको आकार हुने 16वटा मुलुक छन् संसारमा। ती 16वटा मुलुकहरूमध्ये 2020मा अर्थतन्त्र चाहिँ सकारात्मक वृद्धि हुने चाहिँ चीन मात्रै भयो। तेस्रो चाहिँ के देखियो भन्दाखेरि आन्तरिक हिसाबले चीनमा चाहिँ आन्तरिक पर्यटन धेरै नै ठुलो स्केलको एउटा त्यहाँको चाहिँ सेवा उद्योग हो त्यो। कोभिड पछाडि चाहिँ गएको अक्टोबर बिदा के अरे होइन मे यही गएको उनीहरूको मेमा र अक्टोबरमा दुईवटा ठुला बिदा हुन्छन् यो स्प्रिङ फेस्टिभल बाहेक। यो मेको छुट्टीमा चाहिँ कोभिड पहिलाको जस्तै स्थितिमा चाहिँ उनीहरूको आन्तरिक पर्यटन आइ नै सक्यो। यो हिसाबले चाहिँ चीन सबभन्दा चाँडै द्रुत हिसाबले फेरि त्यो आफ्नो पुरानै लयमा पुरानै गतिमा पुरानै क्षमतामा आउँदैछ। अनि त्यो भनेको चाहिँ के हो त भन्दाखेरि अब वैदेशिक लगानीको हिसाबले अनि अन्तर्राष्ट्रिय सहयोगको हिसाबले अनि अन्तर्राष्ट्रिय पर्यटनकै हिसाबले पनि जो कोभिड आउनुभन्दा पहिले चाहिँ चीन संसारको सबैभन्दा ठुलो पर्यटन स्रोत मुलुक, बाहिर पर्यटक घुम्न जाने र सबभन्दा धेरै पैसा खर्च गर्ने। अनि त्यसले गर्दाखेरि धेरै मुलुकहरूको अर्थतन्त्र चाहिँ धान्य थियो। जस्तो थाइल्यान्ड जस्तो मुलुकले 1 करोड 10 लाख चिनिया पर्यटकहरू वर्षेनी भित्राउँथ्यो। उसको अर्थतन्त्र नै चिनिया पर्यटकहरूकोमा अडिया थियो। अस्ट्रेलिया जस्तो मुलुकहरूको धेरै ठुलो योगदान थियो पर्यटकहरूको। जब चाहिँ अब अस्ट्रेलियासँग सम्बन्ध अलिकति बिग्रियो, अब त कोभिडले हो, अब बिस्तारै अस्ट्रेलियाको शिक्षा र अस्ट्रेलियाको पर्यटन धर्मराउनी जस्तो स्थिति छ। त्यही कारणले चिनियाहरूले, त्यसकारण चिनियासँग धेरै मुलुकहरूको अर्थतन्त्र जोडिएको छ। अहिले जोडिएको कारणले गर्दाखेरि पोस्ट कोभिड चाहिँ विश्व अर्थतन्त्र अझै पनि चिनको वरिपरि केन्द्रीकृत भएर झन् घनीभूत केन्द्रीकृत भएर जाने जस्तो देखिन्छ। त्यसलाई अमेरिकासँगको सम्बन्ध अब कति टक्राउन सक्ने सम्भावना एकदमै हुन्छ? अब त्यो चाहिँ अब अमेरिका त्यही टक्राव, चाइना चाहिँ त्यो टक्रावलाई कसरी छल्न सकिन्छ भनेर गइरहेको जस्तो देखिन्छ। उसका नीतिहरू जस्तो मिलेर जानुपर्छ, अन्तर्राष्ट्रिय अर्डरलाई मान्नुपर्छ, शान्तिपूर्ण ढङ्गले जानुपर्छ, वार्ताद्वारा समाधान गर्ने, सैनिक समाधान हुन सक्दैन, एउटा मुलुकले अर्को मुलुकलाई इम्पोज नगर नखोज भन्ने ऊ चाहिँ के भन्दाखेरि ऊ चाहिँ एक हिसाबले चाहिँ त्यो टक्रावलाई पन्छाउन खोजेको जस्तो। अनि अमेरिका चाहिँ अलिकति अब अलि बलपूर्वक अमेरिका र उसले चाहिँ आफ्ना अब सहयोगी मित्रहरूलाई चाहिँ एकीकृत गर्दै गएको र बर्ता घनीभूत रूपमा चाहिँ एकीकृत बनाउँदै लगेको, झन् पछि झन् बाइडेन आएपछि अलिक कम हुन्छ कि भनेको त्यो चाहिँ अलिक बढ्दै गएको, जाँदै चाहिँ अझ G7 समेत पुगिसकेको। अब त्यो चाहिँ के अरे 77 सरी सम्म पुगिसकेको कुराहरू हेर्दाखेरि चाहिँ कता चाहिँ अब यो खतरनाक द्वन्द्वतिर जाने हो कि डर लाग्दो स्थिति चाहिँ छ। नेपालले पाठ के सिक्ने? नेपाल चाहिँ वैदेशिक सम्बन्ध एकदम सन्तुलित राख्नुपर्छ नेपालले। यो कुनै पनि एक हिसाबले सैन्य रणनीति, सैन्य गठबन्धन, सैन्य सहयोगका चाहिँ जालोमा चाहिँ नेपाल पर्नु हुँदैन। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रा दुईटा छिमेकी छन्। यी दुईटा छिमेकीसँगको हाम्रो सम्बन्ध चाहिँ अपरिहार्य सम्बन्ध हो। यो सम्बन्धलाई अरू कुनै मुलुकको सम्बन्धले चाहिँ विस्थापित गर्न सक्दैन, दुईटै मुलुकको। तेस्रो मुलुकसँगको सम्बन्ध चाहिँ हाम्रो छनौटपूर्ण हो, नेपालले गर्नुपर्ने। दुईटा मुलुकसँगको सम्बन्ध चाहिँ अपरिहार्य हो,
त्यहाँभन्दा परको सम्बन्धलाई हामीले विस्तार त गर्ने हो, तर छनौटपूर्ण। हामी चाहिँ यहाँ दुईटा मुलुकहरूसँग टक्राव हुने गरी तेस्रो मुलुकसँगको सम्बन्धलाई चाहिँ हामीले प्रवर्धन गर्नु हुँदैन। हस्, समय र संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो पूर्व मुख्य सचिव, चीनका लागि पूर्व नेपाली राजदूत लीलामणि पौडेल। आज हामीले चीनको कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्षको आलोकमा त्यसको इतिहास, वर्तमान र भावी रणनीति के हुन सक्ने र नेपालले के पाठ सिक्न सक्ने भन्ने विषयमा चर्चा गऱ्यौँ। आजलाई तमसुमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु बैंक। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। It's an AP1 presentation.